सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ लागु औषध दिवस मनाइएको सम्बन्धी प्रसङ्गबाट। लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जनकपुरमा पनि मनाइएको छ। संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 1987 मा घोषणा भई हरेक वर्ष जुन 26 मा विश्व समुदायलाई लागु औषधको असर र कारोबार मुक्त बनाउने उद्देश्यका साथ दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र सङ्घको विश्व लागु औषध प्रतिवेदन 2021 ले वर्षेनी लागु औषध प्रयोगकर्ता बढ्दै गएको देखिएको छ। त्यस्तै नेपालमा 1,30,424 जना लागु औषध प्रयोगकर्ता रहेको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। लागु औषधका प्रयोगकर्ता तथा कारोबारमा युवा वर्ग संलग्न भएको तथ्याङ्कले देखाउँछ। दिवसको अवसरमा सोमबार नयाँ मुस्कान सुधार केन्द्र जनकपुर धाम र नक्टाझिज स्थित पुनर्जीवन सुधार केन्द्रले नगर क्षेत्रभित्र सचेतनामूलक र्यालीको आयोजना गरेको थियो। लागु औषध दुरुपयोग विरुद्धको एकबद्धता, व्यक्ति, समाज र राष्ट्रप्रतिको प्रतिबद्धता भन्ने मूल नाराका साथ जिल्ला प्रशासन कार्यालय धनुषा तथा लागु औषध नियन्त्रण शाखा धनुषाको रोहबर एवं नयाँ मुस्कान सुधार केन्द्र जनकपुर धामको पहलमा लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। स्थानीय रामानन्द चौक स्थित नयाँ मुस्कान सुधार केन्द्रको कार्यालय परिसरबाट निस्केको रैली अस्पताल रोड, जानकी चौक, शिव चौक हुँदै जानकी मन्दिरको प्राङ्गणमा पुगेर जनचेतना सभामा परिणत भएको थियो। मधेसी आयोगले मधेस दिवस मनाउने निर्णय गरेको छ। आइतबार आयोगको कार्यालयमा बसेको बैठकमा आयोगले मधेस दिवस कहिले मनाउने सम्बन्धमा विज्ञहरूसँग छलफल गरेको छ। अध्यक्ष डाक्टर विजय कुमार दत्तको अध्यक्षतामा बसेको बैठकमा पूर्व मन्त्रीद्वय लाल बाबु पण्डित तथा अनिल झा, सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल, पूर्व न्यायाधीश लोकेन्द्र मल्लिक, लोक सेवा आयोगका पूर्व सदस्य ब्रह्मदेव राय, पूर्व सांसद सकलदेव सुतिहार सहितका विज्ञहरूसँग आयोगले मधेस दिवसको मिति निक्योल गर्ने सम्बन्धमा छलफल भएको आयोगको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। आयोगले नेपाल र नेपाली, मधेस र मधेसीलाई गौरवान्वित हुने गरी मिति निर्णय गर्ने र सोका लागि आर्थिक, सामाजिक, राजनीतिक, भौगोलिक आधारमध्ये कुन राम्रो हुने उद्देश्यका साथ आगामी दिनहरूमा सरकारवालाहरूसँग गहन छलफल गरी सो मितिमा मधेस दिवस मनाउने आयोगले आवश्यक निर्णय गर्ने समेत विज्ञप्तिमा जनाइएको छ। आयोगले सबै सरकारवालासँग मधेस दिवस मनाउन उपयुक्त मिति सम्बन्धी राय सुझाव समेत प्रेस विज्ञप्ति मार्फत माग गरेको छ। 2063 सालमा जन्मसिद्ध आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई रूपन्देहीमा वंशजको आधारमा नागरिकता दिन सुरु गरिएको छ। यो सँगै नागरिकताविहीन बनेका बसेकाहरूमा उत्साह छाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भई नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 कार्यान्वयन गर्ने बाटो खुलेसँगै आइतबारदेखि रूपन्देहीमा नागरिकता वितरण सुरु गरिएको हो। जन्मको आधारमा नागरिकता प्राप्त सन्तानलाई वंशजको आधारमा नागरिकता वितरण सुरु गरिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पाण्डेले कार्यालयमा भिडभाड हुन नदिन र कामलाई व्यवस्थित गर्न पालिका अनुसार आलो पालो प्रणाली लागू गरिएको बताउनुभयो। अहिले रूपन्देही जिल्लामा नागरिकता लिनेको सङ्ख्या बढेको छ। विशेषतः साबिकमा जन्मको आधारमा नागरिकता लिएका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता लिने प्रावधान यो ऐनले गर्यो। यस अनुसार यो जिल्लामा करिब 14,800 जो व्यक्तिहरूले पहिला जन्मको आधारमा नागरिकता लिइसक्नु भएको थियो, तिनका सन्तानहरूलाई वंशजको आधारमा नागरिकता दिने व्यवस्थाको बाटो खुलेको छ। यसै अनुरूप अहिले जिल्ला प्रशासन कार्यालय रूपन्देही, इलाका प्रशासन कार्यालय बुटोल र इलाका प्रशासन कार्यालय मझगाउँबाट नागरिकता वितरणको कार्य प्रारम्भ भएको छ र हाम्रो अनुमान अनुसार करिब 25,000 व्यक्तिहरूले यो प्रावधानको आधारमा नागरिकता लिनुहुनेछ र यसलाई सरल हिसाबले, छिटो हिसाबले, भिडभाड रहित हिसाबले नागरिकता वितरण गर्नको निम्ति जिल्ला प्रशासन कार्यालयको हकमा 2वटा डेडिकेटेड टिम हामीले तयार गरेका छौँ र छुट्टै स्थान पनि तोकेका छौँ र त्यहीँबाट नागरिकता दिने व्यवस्था मिलाएका छौँ भने बुटोल इलाका प्रशासन कार्यालय बुटोल र मझगाउँबाट पनि छुट्टै डेडिकेटेड टिमहरूको व्यवस्था मिलाएर नागरिकता दिने प्रक्रिया सुरुवात गरेका छौँ र यो व्यवस्था अनुसार नागरिकता प्रदान गर्दाखेरि रूपन्देही जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट 200
इलाका प्रशासन कार्यालय बुटवलबाट 100 र मझगाउँबाट इलाका प्रशासन कार्यालय मझगाउँबाट 100 गरी दैनिक हामीले औसत 400 को हाराहारीमा नागरिकता प्रदान गर्ने लक्ष्य साथ त्यो तयारीका साथ कार्य प्रारम्भ गरेका छौँ र त्यही रेसियोमा सिफारिस गर्नको लागि हामीले सम्बन्धित स्थानीय तहलाई पनि अनुरोध गरेर पठाएका छौँ र एकैपटक सबै स्थानीय तहहरूबाट सिफारिस भएर आउँदाखेरि त्यसले भिडभाड बढ्न सक्ने सम्भावनालाई मध्यनजर गरी सम्बन्धित पालिकाहरूसँगको समन्वयमा हामीले आलोपालोको हिसाबले त्यो कार्यतालिका पनि तयार गरेका छौँ र प्रत्येक स्थानीय तहलाई तोकिएको दिनमा मात्रै सिफारिस गरेर पठाउनको लागि पनि अनुरोध गरेका छौँ। सोही अनुसार उहाँहरूले सहजीकरण गरिदिइराख्नु भएको छ र अहिले जिल्ला प्रशासन कार्यालय भैरवाबाट 200, इलाका प्रशासन कार्यालय बुटवल र मझगावाबाट 100 गरी दैनिक 400 जनालाई नागरिकताको प्रमाणपत्र वितरण गरिने तयारी रहेको उहाँले बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागू औषध दुरुपयोगबाट पर्ने बहुआयामिक असरसँग जुझ्नका लागि सब एकजुट हुनुपर्ने बताउनु भएको छ। लागू औषध दुरुपयोग तथा अवैध ओसार-पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2023 को अवसरमा गृह मन्त्रालयद्वारा आयोजित कार्यक्रममा स्वास्थ्य, सभ्य र समुन्नत समाज निर्माणमा लागू औषधको दुरुपयोगमा सचेत रहनुपर्नेमा जोड दिनुभयो। उहाँले राज्यका सबै निकायसँग समन्वय सहकार्यमा लागू औषध दुरुपयोग तथा अवैध ओसार-पसार नियन्त्रण गर्न प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमलाई प्रभावकारी बनाउने मन्त्रालय प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो। गृह मन्त्री श्रेष्ठले लागू औषध नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय नीति तथा रणनीति र कानुनले अंगीकार गरेको कार्यक्रम कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता उल्याउनुभयो। राष्ट्रको लागि हानिकारक हुन्छ नै, यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्दछ। साथै स्वस्थ, सभ्य, अपराधमुक्त समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न यसले थप चुनौती सिर्जना गरेको छ। लागू औषध नियन्त्रणको प्रमुख निकाय अहिले गृह मन्त्रालय रहिआएको छ। अन्य सरकारी निकाय र विभिन्न संस्थाहरूबाट समन्वय र सहकार्य हुँदै आएको छ। सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य सुविधा र आर्थिक हित कायम राख्नको लागि लागू औषधको उत्पादन, निर्माण, खरिद बिक्री, सञ्चय, ओसार-पसार, सेवन तथा निकासी पैठारी समेतमा नियन्त्रण गर्न गृह मन्त्रालयले लागू औषध नियन्त्रण ऐन 2033 लाई कार्यान्वयनको नेतृत्व गरिरहेको छ। विशेषगरी लागू औषधको माग घटाउन र आपूर्ति नियन्त्रणलाई प्राथमिकता राखेको छ। कानुन, नीति र रणनीतिलाई समसामयिक रूपमा संशोधन गर्न मन्त्रालयले काम सुरुवात गरेको छ। सहकार्यबाट लागू औषधको उत्पादन, बिक्री, वितरण, सञ्चय, ओसार-पसार, उपचार तथा पुनर्स्थापना, जोखिम न्यूनीकरण, बिरामीको सामाजिक पुनर्स्थापना, जनचेतनालाई अभियानको रूपमा सञ्चालन गरी तिनै तहको सरकारको नीति कार्यक्रममा मूल प्रवाहीकरण गरी सञ्चालन गर्न आवश्यक छ। मुलुकको सर्वाङ्गीण विकास, समृद्धि अनि शान्ति, सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागू औषध अपराध विरुद्धको राष्ट्रिय एकबद्धता जुटाउन अपरिहार्य भएको छ। लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अंगीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको छ। गृह सचिव दिनेश भट्टराईले लागू औषध प्रयोगकर्तामा देखा परेका गंभीर स्वास्थ्य समस्या, परिवार की विचलन, सामाजिक दुष्प्रयास, अवैध कारोबार, आर्थिक अपराध एवं सुरक्षा संवेदनशीलता को हिसाबले समयमै सचेत रहनुपर्ने देखिएको बताउनुभयो। नेपालमा 1,30,424 जना लागू औषध प्रयोगकर्ता रहेको गृह मन्त्रालयको तथ्याङ्क छ। नेपाल प्रहरीका अनुसार विक्रम सम्वत 2079 को चैतसम्ममा लागू औषध अपराधमा 4,220 जना पक्राउ परेको र अपराधमा संलग्न मध्ये लागू औषधसँग सम्बन्धित अपराधको हिस्सा 20.73% रहेको छ। हाल 5,911 लागू औषध मुद्दाको कैदीबन्दी रहनुको साथै करिब 5,000 उपचार तथा पुनर्स्थापना केन्द्रमा रहेको तथ्याङ्क छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐनको मस्यौदा छिटै संसदमा पेश गर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री मोदीले सरकारमा सत्तारूढ दलहरू फेरबदल भएका कारण सो ऐनको मस्यौदा संसदमा पेश गर्ने काममा ढिलो हुन गएको प्रष्टीकरण समेत दिनुभयो। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूको सहकार्यमा बनेको समीकरण परिवर्तन भई कांग्रेस माओवादी सहितको समीकरण बनेकोले सो ऐनको मस्यौदा संसदमा पेश गर्ने काममा ढिलाइ हुन गएको उहाँको भनाइ थियो। मन्त्री मोदीले सो ऐनको मस्यौदा देखिएको समस्या पनि यही असार 15, 16 र 17 गते बस्ने प्रधानमन्त्री सहितको उच्चस्तरीय छलफलबाट टुङ्गो लाग्ने योजना रहेको पनि जानकारी गराउनुभयो। उहाँले सो ऐनको मस्यौदा तयार पार्न सम्बन्ध सबै पक्षको सुझाव लिएको पनि बताउनुभयो। मन्त्री मोदीले कर्मचारी सरुवा बढुवामा आफ्नो मन्त्रालय माथतका कुनै अधिकारीले भ्रष्टाचार गरेको पाइए कडा कारबाही गर्ने चेतावनी समेत दिनुभयो। संसदीय मामिला मन्त्रालय मिति 2079/12/10 पठाइएको छ। राय परामर्श प्राप्त हुनासाथ उक्त विधेयक सम्मानित सदनमा पेश गर्ने प्रयोजनको लागि व्यवस्था मिलाउन नेपाल सरकार मन्त्री परिषदमा पठाइने व्यवस्था जानकारी गराउँदछु। साथै नेपाल सरकारको मन्त्री परिषदबाट संघीय निजामती सेवा ऐन विधेयक सम्बन्धी सहजीकरणको लागि माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीजीको एउटा चाहिँ सहजीकरण समिति गठन भई क्रियाशील रहेको छ। समान हुँदै तेस्रो हाम्रो मन्त्रालयको चाहिँ एउटा सुशासनसँग तथा कर्मचारी व्यवस्थापनसँग माननीयज्यूहरू देखाएका विषयवस्तुहरूमा केही विषयवस्तु राख्नुभएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कसरी ड्राइभ गर्ने स्पष्ट भिजन नदेखिएका, कर्मचारीको सरुवा तथा पदस्थापना विधिवत सम्मत हुन नसकी पहुँचको आधारमा मात्र हुने गरेको, पालिकाहरूमा प्रमुख प्रशासनिक अधिकृत तथा जिम्मेवारी स्वास्थ्य कृषि विभिन्न चाहिँ निकायलाई चाहिँ जिम्मेवारी दिएको, दरबन्दी अनुसार गाउँपालिका शाखा अधिकृत नपाएका उपसचिव तथा उपमहानगरपालिका र महानगरपालिका सहसचिवहरूलाई अनिवार्य रूपमा खटाइने व्यवस्था गर्नुपर्ने सो हुन नसकेको केही मान्यज्यूहरूले उठाउनु भएको छ। समन्वयकारी भूमिका नखेलेको भन्ने पनि केही मान्यज्यूहरूले उठाउनु भएको छ। र स्थानीय तहको क्षमता विकास सम्बन्धमा पनि समन्वयको मन्त्रालयको ध्यान नदिएको पनि केही प्रश्न उठाउनु भएको छ। यी विषयका लगायतका विषयमा मान्यज्यूहरूको जिज्ञासामा तथा सुझावमा प्राप्त भएको यस सम्बन्धमा देखाए अनुसारको प्रश्न पार्न चाहन्छु। सबल संहिता, सक्षम र सुदृढ जनउत्तरदायित्व, सार्वजनिक प्रशासन मुक्त सोच भिजन हासिल गर्ने गरी हामीले आवश्यक रणनीति र कार्यनीति सहितको 10 वर्ष रणनीतिक योजना 2077, 2078, 2087 र 88 अनुरूप नै यो मन्त्रालय संघीयता कार्यान्वयन र कर्मचारी व्यवस्थापन कायम गरिरहेका छन्। सभामुख हुँदै उहाँले कर्मचारी सरुवा बढुवामा हुने भ्रष्टाचार नियन्त्रण आफ्नो मन्त्रालय एक्लैले गर्न नसक्ने पनि पटक पटक दोहोर्याउनु भयो। सबै मन्त्रालयको सहकार्यमा मात्र सो कामलाई नियन्त्रण गर्न सकिने मन्त्री मोदीको भनाइ थियो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमै राखेर अघि बढ्न सन्दर्भिक हुने बताउनुभयो। उपप्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र यसले आफ्नो जिम्मेवारी सोही अनुसार निर्वाह गरिरहेको पनि प्रश्न पार्नुभयो। द्वन्द्व, आतंकवाद, आर्थिक सङ्कट, महामारी लगायतका सुरक्षा चुनौतीहरूले मानव जीवनमा कठिनाई निम्ताइरहेका अवस्थाहरू छन्। त्यसै गरी जलवायु परिवर्तन र त्यसबाट सिर्जित प्राकृतिक विपत्ति र महामारीको प्रकोपका कारण पनि सुरक्षा चुनौतीहरू थपिँदै गएका छन्। यस सन्दर्भमा सबै प्रकारका सुरक्षा चुनौतीलाई सम्बोधन गर्नको लागि हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षा नीति स्वीकृत भई सोको कार्यान्वयन र कार्ययोजना मार्फत हामी हाल कार्यान्वयनमा रहेका छौँ। राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील र गहन विषयमा राजनीतिक दल, समाज, समुदाय, सरकारी निकाय
र अन्य संस्थाहरूको समान बुझाइ तथा साझा धारणा समान धारणा हुनुपर्छ भन्ने कुरामा हाम्रो बिचमा दुई मत हुन सक्दैन। राष्ट्रिय सुरक्षाको सामनाको लागि वृहत राष्ट्रिय दृष्टिकोण सोहीबाट अगाडि बढ्नु उत्तिकै अपरिहार्य रहेको छ। राष्ट्रिय सुरक्षा नीति देशको प्रमुख र संवेदनशील नीति भएको कारण आर्थिक नीति, परराष्ट्र नीति लगायतका अन्य नीतिहरूबीच आपसी सामञ्जस्यता कायम गर्दै अगाडि बढ्न सरकार निरन्तर प्रतिबद्ध रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। हालसम्म भौतिक प्रगति 23.45% र वित्तीय प्रगति 25.64% रहेको कुरा म अनुरोध गर्न चाहन्छु। यस आयोजनामा हालसम्म 44 अरब 90 करोड खर्च भइसकेको छ। आयोजना कार्यान्वयनको क्रममा देखा परेका विभिन्न कठिनाई र समस्यालाई समाधान गर्दै उक्त आयोजनाको निर्माण कार्य 2083 चैत्रसम्म सम्पन्न गर्ने गरी व्यवस्था मिलाइएको छ। यसै गरी नेपाली सेनाको सैनिक सामग्री उत्पादन र आत्मनिर्भरका सन्दर्भमा केही जिज्ञासाहरू मान्य सदस्य उठाउनु भएको थियो। यस सन्दर्भमा नेपाली सेनालाई आवश्यक पर्ने गोली गट्ठा, सैनिक तथा विकास निर्माण प्रयोजनको लागि आवश्यक विस्फोटक पदार्थ लगायत अन्य सैनिक सरसामग्रीहरू नेपाली सेनाले स्वदेशमा नै उत्पादन गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। उपप्रधानमन्त्री खड्काले विश्वमा बढ्दो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी नेपाली सेनाको सङ्गठनलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आर्थिक वर्ष 80-81 को बजेट असन्तुलित भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री किरातीले आर्थिक वर्ष 80-81 को बजेट असन्तुलित हुन गएको बताउनुभयो। उहाँले बजेट असन्तुलित भएकोमा माफी समेत माग्नुभयो। मन्त्री किरातीले बजेटको सिलिङ कम भएका कारण सांसदहरूले दिएको धेरै योजनाहरू समेट्न नसकेको बताउनुभयो। उहाँले सांसदहरूलाई खुसी बनाउन नसकेको भन्दै मन्त्रीले बाटो छलेर हिँड्नुपर्ने स्थिति रहेको बताउनुभयो। मन्त्री किरातीले सकभर देशभर सञ्चालन हुने गरी बढीभन्दा बढी साना साना बजेटका कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। त्यस्तै प्रादेशिक सन्तुलनलाई ध्यान दिँदै प्रत्येक प्रदेशका महत्त्वपूर्ण सांस्कृतिक, धार्मिक एवं पर्यटन क्षेत्रलाई लक्षित गरी पर्यटन पूर्वाधार विकास गर्ने गरी बजेट व्यवस्था गरिएको उहाँले उल्लेख गर्नुभयो। क्रममा हालै मात्र नेपाल वायु सेवा निगमले कोलालम्पुर उडान सुरु गरेको छ। सभामुख महोदय, जजिरा एयरलाइन्सले कुवेतदेखि भैरवा उडान गर्यो, तर केही प्राविधिक कारणले हाल उडान स्थगन भएको छ। अन्य विमान सेवा प्रदायक कम्पनीहरू उडान गर्न इच्छुक रहेका छन् र निकट भविष्यमा उडान गर्न सुरु गर्ने प्रयास भइराखेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालै मात्रै सिचुआन एयरलाइन्सले चीनको छेन्दुबाट चार्टर उडान गरेको छ। सभामुख महोदय, जलहरीको विषयमा अख्तियारले अनुसन्धान गरिरहेकै छ। लुम्बिनी क्षेत्रमा गुरुयोजना विपरीत कतिपय संरचनाहरू निर्माण भएको पाइयो। हाल गुरुयोजना मुताबिक मात्रै भौतिक संरचना निर्माण गर्न निर्देशन भइसकेको छ। सभामुख महोदय, निजगढ विमानस्थल काठमाडौँको वैकल्पिक विमानस्थल हो। भविष्यमा यसको आवश्यकता झनै देखिन्छ। आर्थिक वर्ष 80-81 मा विमानस्थल क्षेत्रभित्रका सबै बस्ती स्थानान्तरण लगायत साइट क्लियरेन्स कार्य गरिनेछ। उपयुक्त मोडालिटी अवलम्बन गरी विमानस्थलको निर्माण 80-81 देखि सुरु हुने अपेक्षा राखेको छु। विमानस्थलको सङ्ख्या थप्ने भन्दा पनि सेवा र त्यसका गुणस्तर बढाउनेमा जोड दिनु आवश्यक छ। यस तथ्यलाई मध्यनजर गर्दै आगामी वर्ष विराटनगर, भक्तपुर, नेपालगञ्ज र धनगढी विमानस्थलको स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने, रुकुमको चौरझारी, दाङको टरीगाउँ, उदयपुरको सगरमाथा र जुम्लाको खलङ्गा लगायतका विमानस्थलको स्तरोन्नति गरिने बेहोरा बजेटमा प्रस्तुत भएकै छ। हुम्लाको सिमीकोट र मुगुको ताल्चा विमानस्थल विस्तारको लागि चालु आवामा नै जग्गा प्राप्तिको कार्य अगाडि बढाइएको छ। सभामुख महोदय, सरकारका विगतदेखि नीति तथा कार्यक्रममा उल्लेख भएको धारणाको आधारमा नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरी नियमन निकायको रूपमा
नेपाल नागरिक उड्डयन प्राधिकरण र सेवा प्रदायकको रूपमा हवाई सेवा प्राधिकरण स्थापना गर्ने गरी छुट्टा छुट्टै विधेयक पुनः सम्मानित संसदमा पेश गर्ने गरी मन्त्री परिषदमा पठाइसकिएको छ सभामुख महोदय। विगतमा सम्मानित राष्ट्रिय सभाबाट पारित भइसकेपछि पनि यो विधेयक फिर्ता आएको स्मरण पनि म यो सम्मानित संसदलाई गराउन चाहन्छु। मन्त्री किरातीले पशुपतिमा रहेको जलहरीको विषयमा अख्तियारले छानबिन गरिरहेको बताउनुभयो। उहाँले विमानस्थल थप्ने भन्दा पनि विमानस्थलको गुणस्तरमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगममा कर्मचारी थप्ने कुनै दबाब नदिएको प्रश्न पार्नुभयो। सत्तारूढ दलका सांसदहरूले पशुपतिनाथको जलहरी प्रकरणको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकको शून्य समयमा बोल्दै सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले पशुपतिको जलहरी निर्माणका क्रममा कति सुन हराएको हो र कति बाँकी छ भन्ने कुरा सत्य तथ्य जानकारी संसदमा गराउन माग गर्नुभयो। उहाँले पशुपतिनाथ मन्दिर परिषदको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो प्रश्न उठेको बताउनुभयो। उहाँले यस बारेमा स्थिति प्रश्न गर्न माग गर्नुभयो। यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्मानीय सभामुख पौडेलले म के भन्न चाहन्छु भने के हो त्यहाँ कति सुन हराए, कति सुन बाँकी छ, स्थिति के हो भने सत्य तथ्य जानकारी गराउन निमित्त सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पशुपतिनाथको जलहरी विषयमा अख्तियारले आवश्यक निष्कर्ष निकाल्ने बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै जलहरीका विषयमा अनुसन्धान गरेको अख्तियारले छिट्टै प्रतिवेदन सार्वजनिक गर्ने बताएका हुन्। अख्तियारले छानबिन गरेको विषयमा थप प्रतिक्रिया नदिने उहाँको भनाइ छ। उहाँले पशुपतिको दानपत्रका विषयमा छानबिन समिति गठन गरेर प्रतिवेदन प्रहरी समक्ष बुझाएको भन्दै प्रहरीले थप अनुसन्धान गर्ने जिकिर गर्नुभयो। त्यस्तै एमाले सचेतक महेश बर्तौलाले पशुपतिनाथको जलहरीको विषयमा अख्तियारले अनुसन्धान गरिरहेको भन्दै पार्टीले सहयोग गर्ने बताउनुभयो। पशुपतिनाथको जलहरी प्रकरणलाई राजनीतिकरण गर्न खोजिएको उहाँको भनाइ छ। उहाँले एमाले शक्ति, सामर्थ्य र प्रभाव देखाएर नै विरोध गरिरहेको जिकिर गर्नुभयो। त्यस्तै कांग्रेसका सांसद रामहरि खतिवड़ाले पशुपतिनाथको जलहरीको विषयमा अख्तियारले गरेको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने र भ्रष्टाचार गरिएको देखिए दोषीलाई कारबाही गर्नुपर्ने बताउनुभयो। मैले पनि पत्रिकामा हेरेको छु, अरू कुरा मैले देखेको छु। म त पुलिस होइन नि, हातकडी लाउँदिनँ, म अख्तियार होइन लगेर थुन्दिनँ। हामीले छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदन हामीले पुलिसकोमा बुझाएका छौँ। त्यसलाई पुलिसले सत्य तथ्य तपाईँको चाहिँ अध्ययन गरेर दोषी उप पुलिसले कारबाही चलाउनुपर्छ। मन्त्रीले हातकडी लाउँदैन, तपाईँहरूले बुझिदिनु होला। त्योभन्दा बाहिर अरू केही हो? नेकपा एमालेको शक्ति, सामर्थ्य आजको समकालीन राजनीतिमा स्वर्णिम अक्षरले लेख्न खोजेको नि तपाईहरुले। आखिर आफ्नो एउटा जुन खालको एउटा चाहिँ आजको लोकप्रियता छ, उहाँप्रति राष्ट्रले जुन भरोसा गरिरहेको छ, जनताले जुन प्रकारको उहाँप्रतिको विश्वास र उहाँको नेतृत्वको आज खोजी गरिरहेको छ, त्यस प्रकारले म तपाईलाई भन्न चाहन्छु आज एमाले प्रतिपक्षमा छ। शानदार प्रतिपक्षको भूमिकाबाट आफूलाई प्रस्तुत गरिरहँदाखेरि एमाले माथि यस प्रकारको सारा शक्ति लाग्नुपर्ने कारण किन भन्दा एमालेको शक्ति, सामर्थ्य, प्रभाव देखेर होइन, केही राजनीति घुसाउन खोजियो। 125 करोड भन्दा बढी विश्वका हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको प्रतीकमाथि कुनै न कुनै हिसाबले यो प्रहार गर्न खोजिएको विषय छ। भलै यो विषयमा तपाईँलाई यति भन्न चाहन्छु, भलै यो विषय यदि नेपालभन्दा बाहिर इन्डियामा हुन्थ्यो भने त्यहाँ एउटा एक प्रकारले पनि धर्मयुद्ध एउटा घोषणा हुने स्थिति हुन्थ्यो। तर नेपालीहरूमा एउटा सहिष्णुता छ, एउटा चाहिँ सद्भावलाई कायम गरेर राख्ने जाने एउटा जे हाम्रो एउटा
कल्चर छ, संस्कृति छ, त्यसले गर्दा यो विषयलाई हामीले यतिसम्म सीमित राख्यौँ। तथापि यदि यो विषय निकै भयानक ढङ्गबाट यो उब्जाउन खोजिएको थियो, तथापि हामीले यसलाई हामीले सुन्नुहोस्, हामीले माग गऱ्यौँ नि त, सरकारलाई हामीले भनेका होनौँ, त्यहाँ नापतौल गरेर हामीले भन्यौँ, फलामको पित्तलको सुनको चाँदीको के हो भनिदेऊ हामीले भन्यौँ। अब सरकारले बताउला, सरकार उहाँहरूको छ। चाहिँ के हो भन्नुहुन्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरा अहिले के कुरा आयो भने महादेवलाई जल चढाउने ठाउँमा माथिबाट जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व संस्कृति मन्त्रीको नाउँ लेखिएको रहेछ। उहाँहरूको नाउँबाट आएको पानी खानुपर्ने रहेछ। यहाँ यो बाध्यता सिर्जना किन गरियो, यो नाउँ किन लेखियो, यो हामीलाई अचम्म लागेको छ। महादेवलाई उहाँहरूको नाउँबाट पानी खुवाउने चलन, पशुपतिनाथलाई खुवाउने चलन के हो, यो बारेमा चाहिँ हामी पनि अचम्मित परेका छौँ। यदि यो सत्य हो भने यो नाउँ किन त्यहाँ लेखियो, त्यो नाउँबाट महादेवलाई पानी खुवाउने, पशुपतिलाई पानी खुवाउने, हामी जाँदा पनि त्यसैबाट आएको पानी खानुपर्ने हो कि के हो, त्यो चाहिँ मैले बुझ्न सकेको छैन। त्यो बारेमा पछि छलफल गरौँला। अहिले कडी लाउँदिन। पशुपतिनाथको जलहरीका विषयमा अख्तियारले अनुसन्धान गर्दै आइतबार नाप जाँच गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रम देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री बस्नेतले निजी क्षेत्रका कतिपय अस्पतालहरूले नवीकरण समेत नगरेका कारण यी अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिएको पनि प्रश्न पार्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो प्रष्टीकरण दिनुभएको हो। मन्त्री बस्नेतले सो कार्यक्रममा देखिएका कमी कमजोरीहरूलाई हटाउने गरी कार्ययोजनाहरू बनाउन काम भइरहेको समेत बताउनुभयो। भनिरहेका छौँ, तर चाहिँ यो व्यावहारिक रूपमा यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन नभइरहेको अवस्थामा हामीले अब यसलाई कार्यान्वयन गर्ने अर्को थप उपाय के हो त भन्ने विषयमा माननीयज्यूहरूलाई थाहा छ। अब स्वास्थ्य मन्त्रालयमा बजेट कति प्रतिशत कटौती भएको छ भन्ने कुरा राम्रो जानकारी छ र तपाईँहरूले नै यो स्वास्थ्य मन्त्रालयमा बजेट कम भयो, यो राम्रो भएन, WHO को मापदण्ड अनुसार कम्तीमा भने राष्ट्रिय बजेटको 10% चाहिँ स्वास्थ्यमा छुट्नुपर्छ भनिएको अवस्थामा अहिले 4.8% मात्रै बजेट विनियोजन भयो। नेपालको यो दशकको इतिहासमा सबभन्दा कम बजेट अहिले विनियोजन भएको थियो। तर तपाईँहरूले धेरै यो विषयमा आवाज उठाइदिनु भयो। मैले पनि आफ्नो संयन्त्रलाई व्यापक रूपमा परिचालन गरेँ। यसको औचित्य बजेट थप गर्नुपर्ने यो विषयको औचित्यलाई पुष्टि गर्ने गरी अर्थ मन्त्रालयमा हामीले धायौँ। त्यसपछि केही बजेट हामीलाई थप भएको छ, त्यसबाट अहिले हामीलाई काम गर्न अलिअलि सहिलो भएको छ। त्यसकारण सम्पूर्ण मान्य सदस्यज्यूहरू जसले यो विषयमा चाहिँ आफूले जाने बुझेका र यो मन्त्रालयसँग सम्बन्धित विषयलाई उठान गरेर बजेट कम भयो भनेर तपाईँले भनिदिनु भयो, त्यसबाट हामीलाई सहज भएको छ। यसका लागि म तपाईँहरूलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। वीर अस्पतालमा चाहिँ अहिले 700 बेड जनरल बेडहरू निःशुल्क पाउने यो घोषणा र निर्णय भइसकेको छ। र यस्तै गरी हामीले चाहिँ चाहे प्रसुति गृह होस्, चाहे चाहिँ यो हाम्रो चाहिँ शुक्रराज ट्रपिकल मिटिङ राखेका थिएँ सबैलाई, र त्यही तरिकाले यी बेडहरू निःशुल्क गर्दै जाने कुरामा 13 गते नै यसको निर्णय हुने गरी आज हामीले वर्कआउट गरेर बाँकी वर्कआउट गर्न काम दिएका छौँ र म विश्वास दिलाउन चाहन्छु। मन्त्री बस्नेतले स्वास्थ्य उपचारमा गरिब जनताको पहुँच वृद्धिका लागि आफू निःशुल्क बेडहरूको व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि पटक पटक दोहोर्याउनुभयो। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले भारतको संसद भवनमा नेपाली भूमि समेटिएका नक्सा राखिएको सम्बन्धमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नेपाली दूतावासलाई निर्देशन दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री साउदले सो नक्साको विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई निर्देशन दिइसकेको बताउनु भएको हो। उहाँले यसप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको भन्दै नक्साको विषयमा राजनीति विषय नभएको भनी भारतीय सरकारका विदेश मन्त्रीबाट आधिकारिक धारणा समेत आइसकेको बताउनुभयो। उहाँले देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र अन्तर्राष्ट्रिय सीमामा कुनै आँच आउन नदिन र नेपालको 1 इन्च जमिन पनि अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध रहेको प्रश्न पार्नुभयो। नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह इमिनेन्ट पर्सन्स ग्रुपले आफ्नो कार्य सम्पन्न गरी सहमतिको प्रतिवेदन तयार गरिसकेको छ।
उक्त प्रतिवेदन बुझिलिने विषयमा दुई देशबीच विभिन्न अवसरमा कुराकानी भएको पनि म स्पष्ट पार्न चाहन्छु। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे यस सम्मानित सदन, सम्माननीय सदस्यज्यूहरू, नेपाल सरकार र हामी सबै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो राष्ट्रिय सहमति रहेको छ। मिति 2077-3-4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्सा छाप अद्यावधिक गरिएको तथ्य, संविधानको अनुसूची 3 मा रहेको नेपालको निशाना छाप अद्यावधिक गरिएको तथ्य यहाँहरूलाई अवगत नै छ। भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्ताका क्रममा सीमा सम्बन्धी विषयलाई स्थापित कूटनैतिक संयन्त्रहरू मार्फत समाधान गर्ने कुराकानी भएको छ। राज्यको फैलावट जनाइएको भनी लेखिएको र सो राजनैतिक विषय नरहेको भनी भारतीय सरकारका तर्फबाट आधिकारिक धारणा समेत त्यहाँका विदेश मन्त्रीबाट आइसकेको व्यवहार सम्मानित सदनलाई अवगत नै छ। यस विषयमा भारतीय पक्षसँग कुरा गरी प्रतिवेदन पठाउन नयाँ दिल्ली स्थित नेपाली राजदूतलाई निर्देशन दिइसकिएको छ। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र हाम्रो अन्तर्राष्ट्रिय सीमामा कुनै आँच आउन नदिन र नेपालको 1 इन्च जमिन पनि अतिक्रमण हुन नदिन हामी पूर्ण प्रतिबद्ध छौँ। भारतीय चलचित्र आदिपुरुषमा देवी सीताका बारेमा प्रयोग भएको संवादका सम्बन्धमा नेपालको सेन्सर बोर्ड पनि सचेत रहेको छ। यस्तो ऐतिहासिक र गम्भीर विषयमा बनेको चलचित्रमा फ्याक्चुअल इरर देखिनु कदापि उचित होइन। देवी सीता नेपालकी छोरी भएको तथ्य सर्वमान्य छ र यो विषयमा भारतमा समेत निर्विवाद छ। माननीय सदस्यज्यूहरूबाट नियोगको लागि घर निर्माण तथा जग्गा खरिद गर्नुपर्ने सम्बन्धमा महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। मन्त्री साउदले भारतीय चलचित्र आदिपुरुषमा देवी सीताको बारेमा प्रयोग भएको संवाद फ्याक्चुअल इरर देखिएको भन्दै यस्तो हुन उचित नभएको बताउनुभयो। उहाँले सीता नेपालकी छोरी भएको तथ्य सर्वमान्य भएको र भारतमा समेत यो विषय निर्विवाद भएको उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। संघीय सरकारले एकाएक अनुदान कटौती गरेपछि स्थानीय तहमा तनाव बढेको छ। चालू आर्थिक वर्ष 79-80 को वित्तीय समानीकरणको अन्तिम किस्तामा 50% अनुदान अर्थ मन्त्रालयले कटौती गर्न खोजेपछि स्थानीय तह र संघीय सरकार बीच तनाव बढेको हो। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले सरकारले अनुदान कटौती गरेर संघीयता विरुद्ध काम गरेको आरोप लगाएका छन्। उनीहरूले संवैधानिक निकाय गुहारेर अनुदान कटौती गर्ने सरकारको प्रयासलाई रोक्न खोजेका छन्। दुवै संस्थाले राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगलाई वित्तीय समानीकरण अनुदान कटौतीबारे ज्ञापन पत्र बुझाए लगत्तै आयोगले अर्थ मन्त्रालयलाई पत्र लेख्दै अनुदान रकम कटौती नगर्न भनेको छ। संवैधानिक निकायका रूपमा रहेको वित्तीय आयोगले हालै लेखेको पत्रमा भनिएको छ, संविधान तथा कानुनले दिएको अधिकार प्रयोग गरी राष्ट्रिय प्रकृति स्रोत तथा वित्तीय आयोगले संघीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्न सिफारिस गरेको तथा आर्थिक वर्ष 79-80 का लागि संघीय संसदबाट पारित बजेट बमोजिम रकम हस्तान्तरण गर्ने व्यवस्था गर्न नेपाल सरकारलाई मन्त्री परिषदलाई ध्यानाकर्षण गराइएको छ। त्यसको केही दिन अघि मात्रै गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नेपाल नगरपालिका संघले आयोगका अध्यक्ष बलानन्द पौडेललाई भेटेर पहल गर्न माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। यसअगाडि गाउँपालिका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले पनि अन्तिम किस्ताको समानीकरण अनुदानमा आधा काट्नु असंवैधानिक भनिएको सन्दर्भमा निर्णय नसच्याउँदा स्थानीय तहमा हुने विकासको काम र भुक्तानी रोक्ने अवस्था रहेको देवकोटाले बताउनुभयो। अन्तिम किस्ता रकमको आधाका लागि करिब 12 अर्ब रुपैयाँ आवश्यक पर्ने देखिएको छ। त्यसैले संघीय सरकारको असंवैधानिक निर्णय सच्याउनुपर्छ। त्यसका लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग पनि कुराकानी भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुर राज्यमा गृहयुद्धको जोखिम
बढेको बढेछ। 2.5 महिनादेखि साम्प्रदायिक हिंसाबाट गुज्रिरहेको मणिपुरमा पछिल्लो घटनाले गृहयुद्धको जोखिम बढाएको सुरक्षा विश्लेषकहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। लिबिया, लेबनान, नाइजेरिया, सिरिया लगायतका देशमा जस्तै जुनसुकै बेला नागरिकहरूको जनधनको क्षति पुग्ने जोखिम मणिपुरमा बढेको छ। मणिपुरका बहुसंख्यक मितई समुदाय र कुकी समुदाय बीच भएको भिडन्तमा 100 जनाभन्दा बढी धेरीको ज्यान गइसकेको छ भने 400 जनाभन्दा धेरै घाइते भएका छन्। 350 वटा आश्रयस्थलमा 60,000 विस्थापितहरू कष्टकर जीवन बिताइरहेका छन्। राज्यमा 40,000 सुरक्षाकर्मी परिचालन गरिएको भए पनि हिंसाका घटनाहरू रोकिएका छैनन्। लडाई गरिरहेका दुई समुदाय बीच अविश्वासको तह अझ बढेको छ। प्रदर्शनकारीहरूले 200 वटा भन्दा धेरै गिर्जाघर र 17 वटा मन्दिरमा आगजनी गरिरहेका छन्। राज्यमा विद्यालय र इन्टरनेट सेवा बन्द छ। 2.5 महिनादेखि रात्रिकालीन कर्फ्यू कायमै छ। म्यानमारको सीमासँगै जोडिएका मणिपुरमा साम्प्रदायिक हिंसा नौलो नभएको पनि यसपटक गृहयुद्धको खतरा बढेको हो। मितई समुदायले आफूलाई पनि जनजातिको मान्यता दिनुपर्ने माग राखेपछि कुकी समुदायले विरोध गर्दा तनाव चर्किएको भए पनि अरू धेरै कारणले साम्प्रदायिक हिंसा बढिरहेको छ। मणिपुरमा 33 वटा जातीय समुदायको बसोबास छ। झन्डै 33 लाख जनसङ्ख्या रहेको मणिपुरमा मितई, नागा र कुकी विद्रोहीहरूको लामो समयदेखि सशस्त्र अभियान चलाउँदै आएका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले 16 वर्ष मुनिको एन्फा लिग असार 30 गतेदेखि सुरु हुने जनाएको छ। एन्फाले ए डिभिजन लिग क्लबसँगको छलफलपछि लिगको नयाँ मिति तय गरेको हो। यसअघि लिग असार 23 गतेदेखि सुरु हुने बताइएको थियो। क्लबहरूले मंगलबारसम्म आफ्ना टोलीहरू दर्ता गर्नुपर्नेछ भने असार 24 गतेसम्म खेलाडी दर्ता गर्नुपर्नेछ। लिगको खेल तालिका असार 25 मा सार्वजनिक हुनेछ। लिगका खेलहरू शुक्रबार, शनिबार र सार्वजनिक बिदाको दिन खेलाइनेछ। एन्फाले लिगमा सहभागी प्रत्येक क्लबलाई तयारीका लागि 3 लाख रुपियाँ उपलब्ध गराउने सहमति भएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।